फ्यान पेज आफै खोलेर अनि आफै कमेन्ट गर्छु त. अब त्यो मात्र होइन, मैले पे गर्छु होइन, मैले अनि सबलाई के अरे पेमेन्ट दिएर राखेको छु होइन. सुन न, सबजनाले मेरो घरको तल पैसाको कुरा नगर, यति धेरै पैसा छ मसँग कुरै न. अनि त्यो मात्र हो र, म अब हेर यो लाइफमा जति आएर चाहिँ मैले अब अहिले एकछिनमा जानुपर्छ, कमेन्ट दिन मेरो छिटो हतार छ मलाई होइन. वर्षा सकेसम्म हामी धेरै नबोलौँ है. ओके ल, थ्याङ्क यू सो मच, लभ यु, लभ यु, टेक केयर, बाई, सी यु, सी यु. के छ हालखबर? मैले अघिदेखि सुनिरहेको थिएँ हजुर कुरा. ए मेरो हालखबर एकदमै ठिक छ, राम्रै छ, रमाइलो छ. त्यही त मैले अघिदेखि सुन लाइभ फाइभमा आउँछु भन्नुभयो थियो, त्यसैले मैले फाइभदेखि नै कुरेर बसिरहेको थिएँ हजुरको लाइभको कुरा. म पनि ठ्याक्कै फाइभमै लाइभ भएको थिएँ होइन. कतिपय चिजहरू बोल्न मलाई लागेको थियो क्या, किनभने पूजा आकाश फ्यान क्लब हुन्छ नि फेक थियो यस्तो यस्तो भन्ने कुराहरूमा कतिपयहरू न्युज आइरहेको रहेछ क्या. मैले कसले के भन्यो त्यो त मलाई मतलब भएन होइन, तर मलाई चाहिँ कस्तो भने मेरो अडियन्सलाई भन्दाखेरि चाहिँ अलिकति चित्त दुखेको हो, नत्र त मलाई 1% पनि ह्याम्पर त गर्दैन. तर मलाई माया गर्ने मान्छेलाई भन्दा चाहिँ अलिकति अलिकति चाहिँ हुँदो रहेछ कि. पनि दुखिरहेको थियो किनकि म पनि हजुरको फ्यान नै हो, किनकि फर्स्टमा मैले मुभी गर्नु भन्दा अगाडि त हजुर स्टार्ट गरिसकेँ त्यो मुभी गर्न होइन. अनि त्यसले गर्दा हजुरको मुभी म हलमा गएर हेर्न जाँदाखेरि, चङ्के पङ्केसँग हेर्न जाँदाखेरि त्यहाँ चाहिँ म हजुरको ठुलो फ्यान भएको थिएँ मुभी हेरेर, एकदम मन परेर. अनि त्यहाँदेखि क्रस नै एक किसिमको क्रस नै भएको हो हजुर होइन. र फ्यानहरू फेक भन्दा म पनि फेक हो कि भन्ने ठाने मैले त, म त फेक, म त रियल होइन. त्यस्तो कुराहरू कतिपय कुराहरू नेगेटिभ पनि हुन्छ, नेगेटिभ कुरालाई हामीले फलो गर्दै जाने होइन. कतिपय ठाउँमा हामी एउटा सक्सेसको लेभलमा जाँदाखेरि नेगेटिभको स्ट्रगल अब्स्ट्याकल्स धेरै आउँछ, त्यसलाई हामीले क्रस लेभलहरू पार्दै जाने हो होइन. यो पनि एउटा एक किसिमको लेभल, र त्यसलाई नेगेटिभली नलिनु होइन, एउटा पोजिटिभ वेमा जानुपर्छ एटलिस्ट एउटा ठाउँमा. अनि अहिले त भर्खर वर्षाले मलाई जिस्का पनि सक्यो, तिमी त के हो फ्यान किन्छौ रे. अनि आई थिङ्क फ्यान किन्न पाउने भए, कमेन्ट किन्न पाउने भए त कति किन्थे होला क्या है. अब मलाई थाहै छैन होइन, कहाँ पाउँछ कहाँ किन्न त्यो पनि मलाई थाहा छैन होइन. तर आई थिङ्क जतिको सोच जति आफूलाई थाहा हुन्छ त्यति नै बोल्ने हो मान्छेले, त्यस्तो लाग्छ मलाई. तर यो चिजलाई पनि म नेगेटिभ लादिनँ होइन, किनभने यो भन्दा अगाडि पनि मलाई धेरैजनाले भनि नै रहेको हो. तर यो कुरा मैले ठुलो लिएको पनि थिएन होइन, तर जतिबाट साथ आएको साथ आउँछ नि, अनि त्यही नै खुसी लाग्छ क्या. अनि मलाई त्यस्तो चिजमा बोल्नु पर्ने जरुरतै जस्तो लाग्दैन, किनभने एउटा लकी फिल गर्छु. अनि त्यही भएर म के भन्न चाहन्छु भने, एउटा काम गर्ने ठाउँमा हामी जुन काम गर्छौँ, एउटै थालमा भात खान्छौँ, त्यो ठाउँमा कतिपय मान्छे नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ. तर हामीले मान्छेलाई मतलब भन्दा पनि हामी एउटा युनिटी भएर काम गर्ने हो, एकता भएर काम गर्ने हो होइन. एउटा ठाउँमा बसेपछि कसरी हुन्छ, नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लग्ने कुरा गर्ने हो, त्यो एकअर्कामा रिस्क गरेर अर्काको ब्याक बाइट गरेर त्यो फाइदा छैन हामीलाई केही पनि. होइन, म त एकदमै विद्वान एकदमै ठुलो मान्छेहरूले के भना भए चाहिँ मनमा लाग्थ्यो होइन. तर म आफैले पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, मैले सुनेको थिएँ, म पहिला चाहिँ मेरो आमाले पाएको छोरी म मात्र, मेरो दिदी बहिनी कोही पनि छैन बाई द वे है. मैले कसैलाई दिदी पनि भन्दैन, म कसैलाई केही पनि भन्दैन, मैले अहिलेसम्म बोलेको पनि छुइनँ कोहीसँग पनि. मेरो आमाले पाएको म एक्लो छोरी हो होइन, त्यही भएर यस्तो यस्तो कुराहरू सुनिरहेको थिएँ मैले. अडियन्सहरूलाई भन्न पनि चाहन्छु, यो चिजहरू मलाई केही पनि थाहा छैन, र म अहिलेसम्म फेस पनि भएको छैन, त्यस्तो चिजमा परेको पनि थिएन. अनि म मम्मीको एक्लो छोरी हो, बाई द वे आकाश प्रसादलाई पनि थाहा छ होइन. एटलिस्ट यु हेभ वर्षा दिने त होइन. अनि आज ठ्याक्कै एक महिना पुगेर भएको होइन, लाइभ आएको थियो ठ्याक्कै एक महिनापछि, आज हामी लाइभ आएको छ. म लाइभ आउन थिएँ कि,
वर्षाले हामीलाई सबैजनाले दुईजनालाई आउन भन्नुभएको धेरैले रिफर गर्नु न त्यो वर्षाले त बोल्नु न भनेको थियो मलाई पनि आएको थियो होइन अनि मैले अनि अस्ति पनि आउन खोजिरहेको थिएँ त्यो टाइम त्यो सिचुएसन जे चिजको लागि पनि राइट टाइम चाहिने रहेछ कि आई थिङ्क दिस वान दिस इज द राइट टाइम होइन त्यही नै भयो अनि रमाइलो भइरहेछ रमाइलो हुन्छ अब म भेट्नुपर्छ होइन अनि घुम्न जानुपर्छ मिठो मिठो खानुपर्छ रोन हेर्न सबै तानेर बस्छ प्लिज अनि खाजा खायो कहिले त दाङतिर आउने यसो दाङतिर आयो हुन्छ नि कहिले घुम्न म अहिलेसम्म दाङ आएको छैन होइन म अस्ति नै म अस्ति आउँछुको टाइममा प्रमोसनको टाइममा आउने भन्ने कुरा थियो तर जाने हामी सबैजना प्लान पनि भइसकेको थियो त्यो टाइममै क्यान्सल भयो तर आउँछु अब नेक्स्ट टाइम अब रिलिज डेट कहिले हुन्छ त्यो टाइममा आइन्छ होला किनभने यो पालि अब पब्लिसिटी झन् डबल गर्नुपर्ने हुन्छ अनि त्यो टाइममा अब सबै ठाउँतिर हिँड्नुपर्ने हुन्छ अब हेरौँ त्यही बेला आउँछु त्यहाँको वेदर कस्तो राम्रो छ है त्यहाँ स्काई हेर थाहा भयो हिजो राति गड्याङ गुडिङ रातभरि चट्याङ पऱ्यो र पानी परेर हैरान थियो अहिले घाम लाग्छ अनि हजुरलाई केही भन्नु छ हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ सबै उहाँले आफै बनाउनु भएको उहाँहरूको क्लब्स अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकदमै हामी ब्लेस्ड फिल गर्छौँ त्यसको लागि किनकि गड गिफ्टेड नै हो एउटा फ्यान भएर आउनु भएको छ सबजना होइन एकदम गड गिफ्टेड लाग्छ मलाई एउटा ब्लेस्ड नै फिल हुन्छ र एउटा एज अ कपललाई पनि एकदम राम्रो रुचाउनु भएको छ र सायद यो सधैँभरिलाई निरन्तर चलिरहन्छ जस्तो लाग्छ होइन र एकदम प्राउड फिल गर्छु क्या यति धेरै माया गर्नुहुन्छ नि तर त्यही भएर सबैजना सक पनि हुनुहुन्छ होला क्या किनभने यति धेरै किन सपोर्ट गर्छु उसलाई मात्र यस्तो जब जो मान्छे राम्रो पोजिटिभ आफ्नो हुन्छ त्योलाई यत्तिकै भगवान्ले पनि सायद र दर्शकको पनि यत्तिकै साथ हुन्छ जस्तो लाग्छ क्या मलाई अनि त्यही भएर यो चिजमा हामीले खास बोल्नु जरुरत त थिएन तर कतिपयहरूमा एउटा पोजिटिभ चिज भएपछि त्यहाँ नेगेटिभ चिज पनि हुन्छ क्या यदि भगवान् भन्ने चिज पनि हुन्छ होइन अनि यदि खानेकुरा हुन्छ भने त्यहाँ टोयलेट पनि हुन्छ थाहा छ त्यही भएर यस्तो कुरालाई माइन्डमै गर्नुहुन्न केही कुरा पनि होइन आफू कसरी हुन्छ एउटा आफ्नो बाटोमा हिँड्ने हो सबैजनाले माया गर्नुभएको छ सबैजनाले एउटा सपोर्ट गर्नुहुन्छ त्यसलाई फलो गर्दै हुने हो एउटा त्यो कुरालाई ध्यानमा राख्नुपर्छ कि म अहिले कहाँ छु र मैले कतिजना अडियन्सहरूलाई मैले खुसी बनाउन सक्छु इन्टरटेन गर्न सक्छु र त्यो कुरालाई फलो गर्ने पो हुने यो मान्छेले के भनिरहेछ कस्तो सायद न्युजमा पनि धेरै कुरा आएको भएर न्युज फेक न्युजलाई पनि अब रियालिटी नै हो भन्ने कुरा अलि टाइटलहरूदेखि लिएर सबै कुरामा विश्वास गर्न लायकको बन्न सक्छ नि त कतिजना दर्शकहरू त्यो कुरा पनि हुनसक्छ र त्यो कुरालाई फलो नगरिकन आफ्नो बाटो लाग्ने आफ्नो एउटा काम गर्ने राम्रो राम्रो काम गर्ने हो जसमा लाग्छ ओके थ्याङ्क यू सो मच लाइकमा जोइन भएर आफ्नो केही मन्तव्यहरू तपाईँले राखिदिनु भएकोमा कुन चाहिँ टपिकमा थिएँ भनेर जस्ट फर माई लभर्स अनि मलाई एकदमै सपोर्ट गर्नेहरूको लागि नै म यो लाइभ भएको थिएँ र थ्याङ्क यू सो मच र मबाट कहिले पनि केही गल्ती भएको छ र कसैलाई मबाट हर्ट भएको छ भने आइएम सो सरी र प्लिज कसैलाई पनि नराम्रो नगर्नु होला किन पनि हामीले किनभने सबैजना आफ्नो वेमा राम्रो हुन्छ सबैजनाको आफ्नो सोच एउटै हुँदैन र त्यो सोचलाई हामीले सबै हाम्रै तरिकामा हुनुपर्छ भन्ने जरुरत पनि छैन र कसैलाई पनि नराम्रो नगर्नु सबैलाई एक समानको लिएर हिँडौँ र सबैजना राम्रोसँग बस्नु होला अहिलेको टाइम आफ्नो सबभन्दा ठुलो कुरा हेल्थ हो कसले के बन्यो कसले के लेख्यौँ हामीतिरतिर नजाउँ पास्ट इज पास्ट पास्टलाई फर्केर हेर्नु हुँदैन हामीले जतिसम्म सक्छ पोजिटिभ र राम्रो चिजहरूलाई नै फलो गर्नुपर्छ र यही चिजलाई म अहिलेसम्म फलो गर्दै आएर पनि होला मलाई दर्शकहरूको एकदमै माया पाएको र आज सबैजनाले किन पूजालाई मात्र यति धेरै माया किन पूजालाई मात्र यति धेरै के उसले आफै लेखेको म त्यस्तो भ्याउँदै पनि भ्याउँदिनँ म कहिले पनि मेरो फेक प्यान बनाएर बस्ने मेरो जरुरत पनि छैन र मैले
फेक फ्यान बनाएर म एक्ट्रेस हुनुपर्ने जरुरत छैन जस्तो लाग्छ र घाँटी भइसक्यो अनि त्यही भएर सबैजनालाई राम्रोसँग बस्नुहोस् केयर गर्नुहोस् किनभने अभियसली तपाईँहरूलाई पनि मैले केही बोलोस् भन्ने एउटा चाहना हुन्थ्यो र त्यो चाहना सँगसँगै सबैजना आफ्नो केयर गर्नु होला हेल्थको केयर गर्नु होला यो टाइम भनेको एकदमै आफूलाई नै घरमा बसेर र हुन्छ नि कोही केही कुरामा माइन्डहरू डाइभर्ट हुनु मन लाग्छ र तर नेगेटिभतिर चाहिँ नजानु पोजिटिभ युट्युबै हेर्नु छ भने पनि राम्रो राम्रो चिजहरूलाई फलो गर्नुहोस् नराम्रो चिज हेरेर कसैलाई पनि उस नगर्नु छोड्दैन जति छ मान्छेको बुद्धि त्यति नै मान्छेले गर्ने हो